श्रद्धाको फुल चढाइदिनु आएरला समा नपाए फुल भइ गए तिमी रोइदिनु आसमा श्रद्धाको फुल चढाइदिनु आएरला समा नपाए फुल भइ गए तिमी रोइदिनु आसमा सम्झन्छु म पाछेको तिमीले कामल हातले सम्झन्छु म पाछेको तिमीले कामल हातले लुकाई राख आत्मा यो मेरो नहान पातले धेरै मान्छे बोलाएर कार्यक्रम सञ्चालन गर्न सकिएको कुरा पनि विद्यालयको तर्फबाट उहाँको जन्म विक्रम सम्वत 1999 माघ 5 भएर 2065 साल ज्येष्ठ 22 गतेको दिन उहाँको मृत्यु भएको थियो। उहाँले यो विश्वविद्यालय 2032 श्रावण 15 यस विद्यालयमा कार्यरत रहेर लामो समयसम्म प्रधानको रूपमा काम गरेर यस विद्यालयलाई यो अवस्थासम्म पुर्याउनु भएको कुरा अस्तिको बोर्ड हस्तान्तरण कार्यक्रममा पनि त्यहाँ पनि मैले सुन्न पाएको थिएँ। यसमा यहाँ विधिवतै छ र यो छोटो कार्यक्रममा म सबैभन्दा पहिले त कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म विद्यालय व्यवस्था समितिका ज्येष्ठ सदस्य मोहन सिंह तमाको जुलाई त्यस्तै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि पूर्व शिक्षक विद्यालय सल्लाहकार समितिका सदस्य सल्लाहकार श्री अग्निप्रसाद तमाकोजुलाई म हार्दिक त्यस्तै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म कालेबाको अध्यक्ष श्री लोकनाथ भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म पूर्व शिक्षक श्री दामोदर ढुङ्गेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय प्र श्री वासुदेव ढुङ्गेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर सहायक प्र श्याम राई तमाकोजुलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि पूर्व विद्यार्थी समाजका अध्यक्ष सुभाष तमाकोजुलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म रविन्द्र तमाको सुपुत्र नवीन चन्द्र तमाकोजुलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आदरणीय सर बुद्धिजीवी डम्बर कुमार तमाकोजुलाई पनि म अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घका सदस्य श्री भीमबहादुर तुम्रोकजुलाई म अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म समाजसेवी नरेन्द्र तमाकोजुलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि मणि कुमार तुम्बापज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म सम्पूर्ण शिक्षकहरू यहाँ धेरै त छैनौँ जति छौँ सम्पूर्ण शिक्षकहरूलाई मैले एकमुष्ट भने त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिको सदस्य आरती
त्यस्तै गरी अभिभावक शशि कुम्मा बज्यूलाई पनि म अतिथि गतिथिता ग्रहण गरिरहनुको लागि म हात्छु। अहिले यो दुर्गीय कमिल तुम्बाबुका परिवारजनहरूबाट स्थापना भएको छ कि अक्षय कोषको ब्याजबाट प्राप्त छात्रवृत्ति आज हामी वितरण गर्न गइरहेका छौँ। यी निर्णय गरेअनुसार कक्षा 10 अथवा एससी पास गरेर जाने भाइ बहिनीहरूको नाम म रुबिना तुम्बाबु र कृति तुम्बाबु, कक्षा 11 समीर तुम्बाबु, इच्छा तुम्रोक र दल कुमार तुम्बाबु रहेका छन् भाइ बहिनीहरू। त्यस्तै गरेर कक्षा 12 चाहिँ अमृत तुम्रोक, त्यस्तै गरेर विष्णु तुम्बाबु र सबिन्ना तुम्बाबु, चेलियाङमा तुम्बाबु गएर चारजना भाइ बहिनीहरू रहनु भएको छ। अब यो कविन्द तुम्बाबु स्मृति जन्म जयन्ती कार्यक्रममा हामी उपस्थित भएको छौँ र यो सम्पूर्ण अध्यक्षज्यू लगायत सरहरू आदरणीय सम्पूर्ण उपस्थितहरूलाई माल्यार्पण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। मरेर के भो देहाय मेरो आत्मा त मर्दैन, मरेर के भो देहाय मेरो आत्मा त मर्दैन, किरति सुख लायक भए बन्धन पर्दैन, प्रकृति फूल सुकेर झर्छ दिलको झर्दैन, नपाए फूल भइगयो तिमी रोइदिनु आसमा, दिने छ सबै गुहाइ हाम्रो जुलुनु रातले, नपाए फूल भइगयो तिमी रोइदिनु आसमा, श्रद्धाको फूल चढाइदिनु आउरालासमा, नपाए फूल भइगयो तिमी रोइदिनु आसमा। यस कार्यक्रममा स्वागत मन्तव्य राखिनु हुनको लागि म आदरणीय प्र श्री वासुदेव ढोगानाजीलाई म हार्दिक अनुरोध गर्छु। यस विद्यालयका पूर्व सहायक प्रधानाध्यापक अनिल प्रसाद कुमारजी, यस वडाका वडाध्यक्ष लोकनाथ भण्डारीज्यू, समाजसेवीहरू मणिकुमार तुम्बाबुज्यू, धनेन्द्र तुम्बाबुज्यू, हाम्रो पूर्व विद्यार्थी समाजका अध्यक्ष सुभाष तुम्बाबुज्यू, हाम्रो शिक्षक मित्र डमर सर, यस विद्यालयका सहायक प्रधानाध्यापक श्याम सर, उपस्थित विद्यालय व्यवस्थापन समितिका पदाधिकारी नवीन तुम्बाबुज्यू, उहाँ चाहिँ अब हाम्रो पूर्व प्रधानाध्यापक पवेन्द्र तुम्बाबुको सुपुत्र पनि हुनुहुन्छ, त्यस्तै विद्यालय व्यवस्थापन समिति सदस्य आरती तुम्बाबुज्यू, स्थानीय समाजसेवी दामोदर सर, उपस्थित शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रम हामीले यसपालि निकै भव्य रूपमा मनाउने सरसल्लाह गरेका थियौँ। एक किसिमले दुर्भाग्य भन्नुपर्छ, हामीले यो कार्यक्रम व्यवस्थित मर्यादित र वृहत रूपमा सम्पन्न गर्न सकेनौँ। परिस्थिति प्रतिकूल भइदियो, तर पनि अब यस्तो महत्त्वपूर्ण व्यक्तित्वको एउटा स्मृति कार्यक्रम सानै रूपमा भए पनि गरौँ भनेर
विद्यालयले जमर्को गऱ्यौँ र हामीहरूले सानोतिनो रूपमा कार्यक्रम अहिले सम्पन्न गर्न गइराखेका छौँ। हाम्रो विद्यालयमा विद्यालयको शैक्षिक विकासको निमित्त धेरैवटा कोषहरू स्थापना भइसकेका छन्। विशेष गरी यस विद्यालयका संस्थापक प्रधानाध्यापक कविन्द्र तुम्बाको स्मृतिलाई दिगो बनाउनको निमित्त मनकारी उहाँका परिवारहरूले ₹2,00,000 अक्षय कोष स्थापना गर्नुभएको छ विद्यालयमा। अब यो अक्षय कोषबाट प्राप्त भएको ब्याजले चाहिँ यस विद्यालयमा पढ्ने विद्यार्थीहरू र महत्त्वपूर्ण स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गरौँ र विद्यालयको शैक्षिक विकासको निमित्त सहयोग पुगोस् भनेर हामीले यदि विद्यार्थीहरूलाई पनि वितरण गर्ने निर्णय गरेका छौँ। पढाइमा राम्रो विद्यार्थीहरूलाई, राम्रो स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई यी कोषहरूबाट हामी हरेक वर्ष पुरस्कार वितरण गर्छौँ र सधैँ यस्तो परिस्थिति नहोला, परिस्थिति राम्रो हुनसाथ सम्पूर्ण अभिभावकहरूलाई आमन्त्रण गरेर, सम्पूर्ण स्थानीय महानुभावहरूलाई आमन्त्रण गरेर हामी यी कार्यक्रमहरू, छात्रवृत्ति वितरणका कार्यक्रमहरू गर्छौँ। यहाँ अब यो एउटा धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ हाम्रो नवीन भाइहरूले र यस्तो पुनित काममा उहाँहरू अग्रसर हुनुभएको छ र यहाँ पढ्ने विद्यार्थीहरूले पनि के बुझ के बुझ्नु पऱ्यो भने मैले कम्पिटिसन गर्नुपर्छ, राम्रो पढ्नुपर्छ, मैले राम्रो पढ्न सकेँ, राम्रो उपलब्धि हासिल गर्न सकेँ भने म पुरस्कृत हुने अवसर पाउँछु भन्ने बुझ्नु पऱ्यो। अब हामी विद्यालय प्रशासनले पनि एउटा विद्यालयमा स्वस्थ प्रतिस्पर्धा हुन्छ र स्वस्थ प्रतिस्पर्धाबाट विद्यार्थीहरूको सिकाइ उपलब्धि बढ्छ, धेरै विद्यार्थीहरू जान्ने हुन्छन् भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र यहाँ पढेका विद्यार्थीहरूले, यहाँ पुरस्कृत भएका विद्यार्थीहरूले भोलि क्याम्पसमा गएर पनि एउटा राम्रो उपलब्धि देखाउन सकुन् यो मेरो कामना छ। यो कोषमा हाम्रो अहिलेसम्म जम्मा 30,000 रुपियाँ ब्याज प्राप्त भएछ। त्यो 30,000 मध्येबाट हामी 24,000 आज भाइ बहिनीहरूलाई वितरण गर्दैछौँ। बाँकी रहेको पैसाहरू हामी कोषमा नै थप गर्दै लैजानेछौँ यदि बचेको खण्डमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विभिन्न व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म यहाँ स्वागत गर्दै मेरो छोटो भनाई यहीँ अन्त्य गर्छु। धन्यवाद वासुदेव, उहाँले आफ्नो छोटो मन्तव्यका साथ सम्पूर्ण उपस्थित मान्यजनहरूलाई स्वागत गरेर मा हामी आज बिदा भइसक्नु भएको छ। त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिनु हुनको लागि म अभिभावक जीवहरूको तर्फबाट आदरणीय सर, यस विद्यालयका पूर्व शिक्षक, विद्यालय व्यवस्था समितिका सल्लाहकार अग्नि प्रसाद तमाखुज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि अतिथिज्यूहरू, उपस्थित सज्जनवृन्द, आज हामीले स्वर्गीय कविन्द्र तम्बाबुजूको स्मृति दिवस मनाउनु लागिरहेछौँ। एउटा मानव सभ्यताको लागि उहाँले सुरुवात गर्नुभएको छ, उहाँले गर्नुभएको असल गुणलाई हामीले सिकौँ, बुझौँ र अहिलेसम्म उहाँले गरिरहेका शिक्षा योगदान दिनुभएको विद्यालय विस्तारको लागि यो उच्च स्तरीय सभ्यता, मानव आचरण, विकासको क्रम, शिक्षा क्रम र असल ज्ञान बुद्धि विवेक विचार विमर्शको फलो स्थल बन्न पुगेको छ र यसरी नै यसलाई क्रमिक हामीले यही ज्ञानलाई सिकेर अझै यसले उच्च स्तरीय सम्मानपूर्वक विभिन्न विषयगत यस विद्यालयमा शिक्षा हासिल गर्न सकौँ र हाम्रा भावी विद्यार्थीहरूलाई शिक्षा हासिल गरेर उच्च स्तरीय ज्ञान विवेक विचार
युक्त विद्यार्थी निर्माण गरेर राष्ट्र निर्माण योग्य व्यक्तित्व बन्न सकोस् भन्ने उद्देश्यका साथ यस हाम्रो अक्षय कोष स्थापना गर्नुहुने परिवारलाई, यस हाम्रा विद्यालयको परिवारबाट र मेरो व्यक्तिगतबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रा विद्यालयको भविष्य उत्तर प्रगतिको कामना गर्दै यहाँलाई पनि धन्यवाद दिँदै छोटो शब्द यहीँ अन्त गर्दछु। धन्यवाद सेवारो। धन्यवाद अर्णेश्वर, उहाँले आफ्नो छोटो विचार राखेर हामीलाई बिदा भइसक्नु भएको छ। त्यस्तै गरी छोटो मन्तव्य राखिनु हुनको लागि म यस फिल्म नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडाध्यक्ष आदरणीय दाई लोकनाथ भण्डारीज्यूलाई म छोटो मन्तव्य राखिनको लागि हात दिनु हुन्छ। यस दिवस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित समाजसेवी बुद्धिजीवी शिक्षकज्यूहरू, अब हाम्रो पूर्व हेडसर कविन्द्र तुम्बाबुको विषयमा बेला बखत हामीले पनि अब कुरा यहाँ राख्दै आएका हौँ। उहाँको योगदानलाई चाहिँ अब हामीले बिर्सि नसक्नु योगदान, तर परम्परा अनुसार अब हामीले जन्मेपछि मर्नै पर्ने भएको हुनाले गर्दा अब यो अवस्थामा हामी आइपुगेका छौँ। यो विद्यालयलाई व्यवस्थापन गर्ने शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, विभिन्न क्षेत्रमा चोकमागु वासीका लागि चाहिँ उहाँले पुर्याउनु भएको योगदान हामीले बिर्सि नसक्नु रहेको कुरा यहाँहरूसँग राख्दै मेरो छोटो भनाइ यहाँ बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद। उहाँले आफ्नो छोटो र सठिक मन्तव्य राखेर हामीमाझ बिदा भइसक्नु भएको छ। यस पछाडि छात्रवृत्ति वितरणमा प्रवेश गर्न गइरहेको छ। छात्रवृत्तिको कार्यक्रम रहेको छ। छात्रवृत्ति ग्रहण गरिदिनु हुनको लागि म एससीबाट उत्तीर्ण भएका भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु भने, त्यो छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि म आदरणीय समाजसेवी सर दामोदर ढुङ्गेलज्यूलाई अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यो छात्रवृत्ति लिनको लागि म एससीमा उत्कृष्ट अङ्क ल्याएर दुवैजना बहिनीहरूको बराबर अङ्क छ, त्यस कारण उहाँहरूलाई हामीले प्रथम भनेका छौँ। कीर्ति तुम्बाको धन्यवाद दामोदर सर। त्यस्तै गरी छात्रवृत्ति लिनको लागि म रुबिना तुम्बाबुज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने, वितरण गरिदिनुको लागि म यस कार्यक्रमका अध्यक्ष मोहन सिंह तुम्बाबुज्यूलाई म हार्दिक अनुरोध गर्छु। रकम पनि मैले यहाँहरू सबैलाई जानकारी गराएँ। एसईतर्फका भाइ बहिनीहरूलाई बराबर अङ्क ल्याएको कारणले गर्दाखेरि रु 25,500 वितरण गरिएको छ। त्यस्तै गरी कक्षा 11 अहिले 12 कक्षामा अध्ययनरत भाइ बहिनीहरूको म नाम वाचन गर्न गइरहेको छु र अहिले कक्षा 11 तृतीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ दल कुमार तुम्बाको, राशि रु 2,000। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ इक्षा तुम्रो, कक्षा 11 प्रथम पुरस्कार प्राप्त गर्ने भाई समीर तुम्बाको रु 4,000। अब कक्षा 12 पार गरेर जाने भाइ बहिनीहरू 4 हुनुहुन्छ। उहाँहरूको 4 हुनुको कारण पनि म यहाँलाई अवगत गराउँ। पहिलो दोस्रो अथवा प्रथम र द्वितीयलाई दिने सल्लाह भएमा मैले प्रथम हुने एकजना भाइ र द्वितीय हुनेको चाहिँ 3 बराबर अङ्क भएकोले गर्दाखेरि हामीले 3 द्वितीय भनेका छौँ। द्वितीय पुरस्कार अथवा द्वितीय छात्रवृत्ति प्राप्त गर्ने बहिनी हुनुहुन्छ सबिना तुम्बाको, रकम रु 2,000। त्यस्तै गरी अर्को द्वितीय छात्रवृत्ति प्राप्त गर्ने चेली आङमा तुम्बाको र वितरण गरिदिनु हुनको लागि आदरणीय प्रहरी ढुङ्गानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। छात्र विष्णु तुम्बाको र कक्षा 12 पार गरेर जाने भाइ हुनुहुन्छ अमृत तुम्रो, कक्षा 12 प्रथम, रकम रहेको छ रु 4,000 र
यो वितरण गरिदिनु हुनुको लागि म कविन्द्र तुमापुका सुपुत्र नवीन चन्द्र तुमापुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई फेरि पुनः पनि जोड्न चाहे भर्खरै हामीसँग समाजसेवी सुजन तुमापुज्यू आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पुरस्कार प्राप्त गर्ने भाइ बहिनीहरू लगायत अभिभावकहरूलाई धन्यवाद। यो कविन्द्र तुमाको जन्म जयन्ती कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुने आदरणीय यस विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य मोहन सिंह तुमाकोज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस कार्यक्रममा उपस्थित हुनेलाई हाम्रा प्रमुख अतिथिज्यू र विशेष अतिथि र यस नगरपालिका पाँचका अध्यक्ष लोकनाथ भण्डारीज्यू र हाम्रा अतिथि मणिकुमार तुम्बापुरज्यू, त्यसै गरी भरेन्द्र तुम्बापुरज्यू र सुभाष तुम्बापुरज्यू र हाम्रो डम्बर तुम्बापुरज्यू, सम्पूर्ण यहाँ मञ्चमा आछु हाम्रा शिक्षा विद्यार्थीज्यूहरू, आज हामी यो चोकमागुमा जन्मिनु हुने हाम्रा कविन्द्र तुम्बाको जन्म जयन्तीमा हामी जुटेका छौँ। साँच्चै नै हाम्रो कविन्द्र तुम्बाको सुतेर बिम्जेको बेलामा पनि उहाँको सम्झना आउँछ। उहाँले साँच्चै नै यो विद्यालयमा पहिला यो माथि प्रावि स्कुल थियो, त्यो प्रावि स्कुलमा उहाँले मलाई 5 कक्षासम्म पढाउनु भएको हो। उहाँले साँच्चै नै एकदम मिहिनेत गरेर चाहिँ उहाँले पढाउनु हुन्थ्यो र इङ्ग्लिसहरू उहाँले नै पढाएकोहरू हिजो अस्ति जस्तो लाग्छ। हरेक विषयमा सिकाएकोहरू म सम्झिबस्छु र यही न यो नर्सरी सुन्तलाको र कागतीको बोट कलमी गर्ने यस्ताहरू पनि उहाँले सिकाउनु भएको थियो, यिनीहरू म सम्झिरहेको छु, म गरि पनि रहेको छु। मैले त्यो हेड सरले कम्प्युटर सरले सिकाउनु भएको अनुसार मैले सुन्तला कलमी गरेको रुपियाँ छु, बाँचेको छ। त्यही अनुसारले हिजो अस्ति यो लिची पनि मैले गर्नु खोजेँ, लिची अलिक बेलैमा रोपेछु, 3-4 मात्रै त्यो जरा निस्किँदै गर्दाखेरि मैले रोपिहालेको छु, अलिक सरेन, अलिक कच्चा हुँदो रहेछ। अनि त्यसरी हेड सर हाम्रो कविन्द्र सरले चाहिँ साँच्चै नै उहाँ बौद्धिक हुनुहुन्थ्यो र उहाँले विभिन्न ठाउँमा शिक्षक योगदान गरेर जस्तै डोम्फाबुङ अनि सारचाप उहाँले धेरै ठाउँमा योगदान गरेर हाम्रो यो विद्यालयमा आउनुभएको। यो हाम्रो विद्यालय 2018 सालमा स्थापित भएको हो र पछि उहाँले मलाई पढाउनु भएको चाहिँ त्यही 27-28 साल हुँदै होला जस्तो लाग्छ। उहाँले त्यसरी पढाउनु भयो, साँच्चै विज्ञ हुनुहुन्थ्यो। उहाँले पढाउनु भएका विद्यार्थीहरू बुद्धिजीवी अथवा शिक्षक भएका छन् र कहाँ कहाँ अहिले पुगेका छन्, कहिले कर्मचारी भएका छन् होइन, भनेपछि उहाँको योगदानहरू हामीले बिर्सिनु सकिँदैन। र यो विद्यालयमा पनि मावि स्कुल बनाउनको लागि उहाँले धेरै योगदान गर्नुभएको छ, त्यसैले गर्दाखेरि आज उहाँको हामी सम्झनामा यहाँ जन्म जयन्ती हामीले जुन मानिरहेका छौँ, हुनु त अब एकदम भव्य तरिकाले मान्नुपर्ने हो। त्यो COVID-19 गर्दाखेरि घेराभित्र बसेर जन्म जयन्ती मान्नुपर्ने भएको हुँदा, तर यसरी नै हामीले हाम्रो कविन्द्र सरको जन्म जयन्तीको लागि यसरी नै सदा सर्वदा हामी मान्नु सकौँ, सफलता हुन सकौँ भन्दै उहाँको परिवार सब परिवारहरूमाथि म धन्यवाद दिन चाहन्छु र अक्षकोष यहाँ जम्मा गर्नेहरूमाथि पनि म धन्यवाद दिँदछु र यहाँको विद्यार्थी भाइ बहिनीहरू पढाइहरू एकदमै अगाडि बढ्न सकोस् भन्दै आजको यो कार्यक्रमलाई यही नै अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
मरेर के भो देहाय मेरो आत्मा त मर्दैन मरेर के भो देहाय मेरो आत्मा त मर्दैन किराति चोखो लाएको भए बन्धन पर्दैन प्रकृति फूल सुकेर झर्छ दिलको झर्दैन नपाए फूल भइगर तिमी रोइदिनु आसमा श्रद्धाको फूल